सन्दर्भ संवादको विषय रहेको छ प्राणमय कोषले मनुष्यको प्राण ऊर्जाको उच्चतम विकास गर्ने ज्ञान विज्ञान सिकाउँछ कसरी। हरिओम, धन्यवाद। हामी 5 प्रकारका कोषको श्रृङ्खलामा दोस्रो कोष प्राणमय कोषको श्रृङ्खलामा आइपुगेका छौँ। यसको अन्तर विषयभित्र हामी प्रवेश गरौँ। ऊर्जाको शाब्दिक अर्थ बल तथा शक्ति हो। ब्रह्माण्डमा स्थित रहेका वस्तु तथा पदार्थहरूको आफ्नै प्रकारका ऊर्जा बल तथा शक्ति हुन्छन्। सूर्य तथा अग्निको ऊर्जा ताप प्रकाश र यसभित्र रहेका अनन्त प्राकृतिक गुणहरू हुन्। पानी तथा हावाको ऊर्जा शीतलता बहाव अथवा करेन्ट र यसभित्र रहेका अनन्त प्राकृतिक गुणहरू हुन्। खुर्सानी कागती उखुको ऊर्जा पिरो अमिलो गुलियो र यसभित्र रहेका अनन्त प्राकृतिक गुणहरू हुन्। र मनुष्यको ऊर्जा समग्रतामा प्रेम शान्ति र यसभित्र रहेका अनन्त प्राकृतिक गुणहरू तथा प्रेम र शान्तिका प्राकृतिक गुण तथा अन्तर्वस्तुहरू हुन्, जसले मनुष्यलाई पूर्णतामा जीवन जिउन मद्दत गर्दछ। जीवन जिउन मद्दत गर्ने ऊर्जालाई जीवन ऊर्जा अथवा अङ्ग्रेजीमा भाइटल फोर्स भनिन्छ। प्राण तत्त्व तथा प्राण ऊर्जा पनि भनिन्छ। र सनातन अध्यात्म दर्शनको महत्त्वपूर्ण विषय कोष विज्ञानले मनुष्यको प्राण ऊर्जालाई प्राणमय कोष तथा ऊर्जा शरीर अथवा अङ्ग्रेजीमा एनर्जी बडी एस्ट्रल बडीको रूपमा व्याख्या तथा विश्लेषण गरेको छ। ऊर्जा शरीरको फैलावट नै मनुष्यको तेजोबलय अथवा शरीरको प्रकाश तथा आभामण्डल औरा हो। प्रमात्रा भौतिक विज्ञानको भाषामा क्वान्टम फिल्ड तथा इलेक्ट्रोम्याग्नेटिक फिल्ड हो, अथवा औरालाई क्वान्टम साइन्सले आभामण्डललाई क्वान्टम फिल्ड तथा इलेक्ट्रोम्याग्नेटिक फिल्ड भनेर परिभाषित गरेको छ। यो मनुष्यको शरीरको बाहिर वरिपरि केही इन्चदेखि केही फिटसम्म 7 रङमा फैलिएको हुन्छ अदृश्य रूपमा। हाम्रा नाङ्गा आँखाले यो औरा तथा क्वान्टम फिल्डलाई देख्न सकिँदैन, तर भौतिक विज्ञानको विशेष प्रविधि क्लियन फोटोग्राफीको माध्यमबाट देख्न तथा खिचेर हेर्न सकिन्छ। सनातन अध्यात्म दर्शनको साधनाको मूल विज्ञान योग साधना, खास गरी योगासन प्राणायाम र ध्यानको माध्यमबाट 5वटै कोष विकसित भएको साधु योगी तथा साधकले आफ्नो शरीरको प्रकाश तथा तेजोबलय तथा आभामण्डलको आकार र रङहरू देख्न सक्दछ। आफ्नो लगायत अरूको पनि देख्न सक्दछ। यो उसको एक प्रकारको सिद्धि हो अथवा निधि हो अथवा शक्ति हो। परालौकिक शक्ति उसले हासिल गरेको हुन्छ ध्यानको बलबाट, जसको आभामण्डलको रङ स्पष्ट तथा सफा छ र शरीरबाट बाहिर धेरै फैलिएको छ। त्यस्तो व्यक्तिका सबै कोष तथा शरीरका सबै आयामहरू हर प्रकारले स्वस्थ शुद्ध सक्रिय सन्तुलित व्यवस्थित आरोग्य तथा विकसित रहेका हुन्छन्। र जसको आभामण्डलको रङ स्पष्ट तथा सफा छैन र शरीरबाट बाहिर धेरै फैलिएको छैन, त्यस्तो व्यक्तिका कोष तथा शरीरका आयामहरू अस्वस्थ अशुद्ध निष्क्रिय असन्तुलित अव्यवस्थित तथा अविकसित रहेका हुन्छन्। शरीरका आयामहरू भन्नाले हाम्रो शारीरिक शरीर मानसिक शरीर प्राणिक शरीर भावनात्मक शरीर बौद्धिक शरीर आत्मिक शरीर र परमात्मिक शरीर, यी सबैको स्वास्थ्य राम्रो हुनु अत्यावश्यक हुन्छ। मनुष्यको शारीरिक तथा मानसिक शरीरमा अस्वस्थता तथा रोगहरू देखिनु पूर्व त्यसको सङ्केत तथा लक्षण उसको ऊर्जा शरीर तथा आभामण्डलमा तथा क्वान्टम फिल्डमा आउँछ अथवा देखिन्छ र बिस्तारै शरीर मन भावना बुद्धि तथा चेतनामा प्रकट हुन्छ तथा फैलिन्छ र रोगको रूपमा देखिन्छ। शरीरमा भयो भने क्यान्सर भयो अथवा कतै ट्युमर आयो, कतै हड्डी बढ्यो मांसपेशी बढ्यो भन्ने रोग देखिन्छ शरीरमा। त्यस्तै स्थूल मानसिक शरीरमा आयो भने बेचैनी भयो डिप्रेसन भयो विक्षिप्त भयो भन्ने खालको रोगहरू देखिन्छ। तर यो रोगको सङ्केत सबैभन्दा पहिला मनुष्यको आभामण्डलमा देखिन्छ। आभामण्डल भनेको हाम्रो शरीरबाट बाहिर रहेको उज्यालो प्रकाश हो। जस्तो भगवानको शिर पछाडि जुन उज्यालो प्रकाश देखाइन्छ श्रीकृष्ण प्रभुको जिसस प्रभुको गौतम बुद्ध प्रभुको हो, त्यो चाहिँ
हाम्रो आभा मण्डल हो, त्यो चाहिँ प्रभुहरूको आभा मण्डल हो। मानिसको पनि आभा मण्डल हुन्छ, सानो हुन्छ, थोरै हुन्छ। जसको सफा छ त्यो स्वस्थ हुन्छ, जसको सफा छैन तथा एकदम खुम्चिएको छ, फैलावट छैन, त्यो मान्छे चाहिँ रोगी हुन्छ, शारीरिक मानसिक रूपमा, साथसाथै भावनात्मक, बौद्धिक, चेतनात्मक रूपमा पनि अस्वस्थ हुन्छ। आभा मण्डलबाट थाहा पाउन सकिन्छ मनुष्यको स्वास्थ्य अवस्था, मानसिक स्वास्थ्य अवस्था पनि, भावनात्मक स्वास्थ्य अवस्था पनि, बौद्धिक पनि, चेतनात्मक पनि र शारीरिक स्वास्थ्य अवस्था त दृश्यमै हुन्छ अथवा विज्ञानका प्रविधिका उपकरणहरूको पकडमा आउँछ, थाहा भइहाल्छ। सनातन अध्यात्म विज्ञानका प्रमुख विधाहरूमध्ये एक अत्यन्तै महत्त्वपूर्ण विषय कोष विज्ञानका अनुसार हरेक मनुष्य 5 प्रकारका कोष तथा 5 प्रकारका शरीरका आयामहरूको समग्र स्वरूप हो। मनुष्यको जीवनका सबै आयामहरूलाई हर प्रकारले सन्तुलित, व्यवस्थित तथा विकसित गर्न मनुष्यका सबै कोष तथा शरीरका आयामहरूको उत्तिकै प्रभावकारी र महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। अन्नमय कोषपछि दोस्रो तथा अर्को महत्त्वपूर्ण प्राणमय कोष हो, जो एक प्रकारको चार्जर हो र यसको माध्यमबाट अन्नमय कोषको क्षमता, प्रस्तुति, प्रभावकारिता, महत्त्व र मूल्य बढ्छ। साथै भित्रका अरू कोषहरू मनोमय कोष, विज्ञानमय कोष र आनन्दमय कोषको पनि क्षमता, प्रस्तुति, प्रभावकारिता, महत्त्व र मूल्य बढ्छ। दैनिक जीवनयापन गर्ने क्रममा विभिन्न क्रिया तथा गतिविधिहरूमा हरेक क्षण अन्नमय कोषको माध्यमबाट जीवन ऊर्जा तथा प्राण ऊर्जा खर्च भइरहेको हुन्छ तथा बाहिर बगिरहेको हुन्छ, प्रवाह भइरहेको हुन्छ। मनुष्यको प्राण ऊर्जा र शरीर खाली हुँदै गइरहेको हुन्छ। यसै कारण लगातार शारीरिक तथा मानसिक कामहरू अथवा श्रमहरू गरिरहँदा हामी थकित तथा गलित हुन्छौँ र आराम गर्ने इच्छा गर्छौँ। यसरी शारीरिक शरीरबाट खर्च भएको ऊर्जाको निरन्तर आपूर्ति गर्ने काम प्राणमय कोष तथा प्राणिक शरीरले गर्ने गर्दछ। अर्थात् समग्रमा अन्नमय कोषको माध्यमबाट खर्च भएको, खपत भएको ऊर्जाहरूलाई परिपूर्ति गर्ने काम निरन्तर प्राणमय कोषले गर्दछ र अन्नमय कोष तथा शारीरिक शरीरलाई ऊर्जाविहीन भएर धेरै थकित तथा गलित हुन दिँदैन। प्राणमय कोषले मद्दत गर्छ, निरन्तर शक्ति तथा ऊर्जा प्रदान गरिरहन्छ प्राणमय कोषले अन्नमय कोषलाई, किनकि प्राणमय कोष, त्योभन्दा माथिको मनोमय कोष, त्योभन्दा माथिको विज्ञानमय कोष र त्योभन्दा माथिको आनन्दमय कोष प्रकट हुने माध्यम नै अन्नमय कोष तथा स्थूल शरीर, दृश्य शरीर हो। त्यसैले सबै कोषहरूले दृश्य शरीरलाई समर्थन, सपोर्ट, सहयोग गर्दछन् विभिन्न किसिमले, आफ्नो किसिमले। प्रकृति तथा ब्रह्माण्डमा दृश्य रूपमा अनन्त पदार्थहरू स्थित भए जस्तै अदृश्य रूपमा प्राण ऊर्जा पनि अनन्त रूपमा स्थित रहेको छ। मनुष्यले अदृश्य रूपमा श्वास प्रश्वासको क्रिया अन्तर्गत अदृश्य वायुको माध्यमबाट, प्राणवायुको माध्यमबाट अदृश्य प्राण ऊर्जा तथा जीवन ऊर्जा निरन्तर आफूभित्र लिइरहेको, हरेक श्वासमा ग्रहण तथा अवशोषण गरिरहेको हुन्छ र यही प्राण ऊर्जा नै मनुष्यको शरीरको वास्तविक ऊर्जा, बल तथा शक्ति हो र अन्य गतिविधिहरू जस्तो खानपान, व्यायाम आदिबाट पनि प्राप्त गर्ने सहायक ऊर्जा हुन्, जसले शरीरका आयामहरूलाई अझ सहजता प्रदान गर्न मद्दत गर्दछन्। मतलब मूल ऊर्जा चाहिँ हामीले श्वास प्रश्वासबाट ग्रहण गर्ने प्राण ऊर्जा हो, स्थूल शरीरको लागि अक्सिजन ऊर्जा हो, अनि सूक्ष्म शरीरका लागि प्राण ऊर्जा हो। यसकारण स्थूल शरीरलाई मद्दत गर्ने सूक्ष्म शरीर हो, सूक्ष्म शरीरलाई मद्दत गर्ने स्थूल शरीर हो। ब्रह्माण्डबाट प्राप्त ब्रह्माण्डीय महाशक्ति तथा प्राण ऊर्जाले मनुष्यको शारीरिक शरीरका साथै मानसिक शरीर, प्राणिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर, आत्मिक अर्थात् चेतनात्मक शरीरका सबै आयामहरूलाई सही र सन्तुलित किसिमले आफ्ना काम गर्न ऊर्जा तथा शक्ति प्रदान गर्दछ। सामान्य अवस्थामा सामान्य किसिमले श्वासको माध्यमबाट प्राण ऊर्जा हाम्रो शरीरले ग्रहण गरिरहेको हुन्छ, तर योग विज्ञानका पूर्णतः वैज्ञानिकतामा आधारित योगिक साधनाका प्रयोगात्मक अभ्यासहरू, खास गरी प्राणायाम साधनाका विभिन्न प्रक्रिया, विधि तथा पद्धतिहरूको प्रयोगात्मक अभ्यासहरूको माध्यमबाट निरन्तर ग्रहण भइरहने प्राण ऊर्जाको आपूर्ति, गुणस्तर र प्रभावकारिता अझ धेरै बढाउन सकिन्छ र शरीरमा
प्राण ऊर्जाको मात्रा अझै पर्याप्त मात्रा ग्रहण गर्न सकिन्छ। जति बढी प्राण ऊर्जा हाम्रो शरीरमा हुन्छ उति नै हाम्रो सबै शरीरका आयामहरूले एकदम राम्रो काम गर्न सक्छन् आफ्नो किसिमले। जति प्राण ऊर्जाको कमी हुन्छ त्यति नै यी अङ्गहरू, यी शरीरका आयामहरू थकित हुन्छन्, राम्ररी आफ्नो काम गर्न सक्दैनन्। त्यसैले प्राण ऊर्जाको यति धेरै महत्त्व छ। प्राण ऊर्जा भनेको ब्याट्री हो। हाम्रो ब्याट्री फोनमा, टर्चमा भएन भने फोन चल्दैन, टर्च चल्दैन। हो त्यस्तै नै हाम्रो शरीरमा प्राण ऊर्जा भएन भने जुन ब्रह्माण्डबाट प्राप्त हुन्छ प्राणवायुको मार्फतबाट हामीले श्वासको माध्यमबाट लिन्छौँ, प्राण ऊर्जा हाम्रो शरीरमा पर्याप्त भएन भने हाम्रो शरीर पनि फोन नचले जस्तै, टर्च लाइट नचले जस्तै चल्न सक्दैन। प्राण ऊर्जा बिना हामी केही पनि गर्नै सक्दैनौँ। प्राण ऊर्जा नै मूल ऊर्जा हो। त्यसलाई अरू चिजले सहयोग गर्छन्। प्राण ऊर्जाले अरू कोषहरूलाई सहयोग गर्छ अनि त्यसको माध्यमबाट अरू कोषहरू चलेर मनुष्यको जीवन चल्छ। सांसारिक जीवन, पारमार्थिक जीवन सबै कुराहरू व्यवस्थित हुन्छ। मनुष्यको कोष तथा शरीरका आयामहरूमा जति बढी गुणस्तरीय प्राण ऊर्जाको आपूर्ति र उपयुक्त प्रवाह हुन्छ उति नै उसको शरीर स्वस्थ, मन एकाग्र, प्राणमा उमङ्ग, भावनामा प्रेमलता, बुद्धि सृजनशील, आत्मा अर्थात् चेतना जागृत हुन्छ। साथै चेहरामा चमक, आँखामा तेज, स्वभावमा साहस, प्रकृतिमा मिलनसार, प्रवृत्तिमा पराक्रम आदि सकारात्मक गुणहरूले भरिँदै जान्छ र जीवनमा प्रगति गर्छ। सांसारिक जीवनमा पनि प्रगति गर्छ, पारमार्थिक जीवनमा पनि प्रगति गर्छ। पारमार्थिक जीवनको प्रगतिको लागि पहिला मनुष्यले सांसारिक जीवनमा प्रगति गर्नुपर्दछ। सांसारिक जीवनमा प्रगति भएको मनुष्य मात्रै सहज ढङ्गले पारमार्थिक जीवनमा प्रगति गर्न सक्छ र परमात्मा साक्षात्कार, आत्मबोध, तत्त्वबोध, मोक्षसम्म अथवा निर्वाण अथवा इटर्नल लिबरेसन, आत्यन्तिक स्वतन्त्रतासम्म जन्मेर फेरि आउन नपर्ने जन्म मृत्युको चक्रबाट, सांसारिक भवसागरबाट मुक्त हुन्छ। जीवन स्वस्फूर्त ढङ्गले चल्न थाल्छ। जसको प्राण ऊर्जा सन्तुलित छ, हर प्रकारले सन्तुलित हुन्छ, व्यवस्थित र विकसित हुन्छ र यस्तो अवस्थामा व्यक्तिभित्र उचित अवसरको अभावमा सुसुप्त अवस्थामा रहेका उसका लुकेका प्रतिभा, क्षमता, सृजनशीलता, रचनात्मकता, नवीनताहरू प्रस्फुटित हुन्छन् र जीवनका सबै आयामहरू पूर्णतामा विकास हुन्छन्। मनुष्यको जीवनमा यस्तो दिव्य अवस्था हासिल गर्न अन्नमय कोष र प्राणमय कोषभन्दा माथि तथा भित्रको अर्को तेस्रो मनोमय कोष तथा मानसिक र भावनात्मक शरीरको अत्यन्तै महत्त्वपूर्ण तथा प्रभावकारी भूमिका रहेको हुन्छ। किनकि हामीले अघिल्लो पाठमा जानेका थियौँ, अन्नमय कोषको भन्दा प्राणमय कोषको शक्ति बढी हुन्छ, प्राणमय कोषको भन्दा मनोमय कोषको शक्ति बढी हुन्छ, मनोमय कोषभन्दा विज्ञानमय कोषको शक्ति बढी हुन्छ र विज्ञानमय कोषभन्दा आनन्दमय कोषको शक्ति अझै कति धेरै बढी हुन्छ। यसकारण हामीले हाम्रा सबै पाँचैवटा कोषहरूलाई सन्तुलनमा राख्ने उपायहरू अपनाउनु पर्दछ हाम्रो सांसारिक जीवन र पारमार्थिक जीवनको सन्तुलित विकासका लागि। हामीले प्राणमय कोषको विवरण सम्पन्न गरेका छौँ। हाम्रो अर्को श्रृङ्खलामा मनोमय कोषको बारेमा रहनेछ। यो विषय सम्पन्न भयो। हरि ओम, धन्यवाद, शिवोहम।